अनि यो डाँडाको भिरको अवस्था चाहिँ यस्तो छ। ल यहाँ चाहिँ अस्ति यहाँ खोलाले पुरै यहाँ हानेर भित्ता अलिअलि खोलेर अब यो अर्कोचोटि फेरि झर्ने सम्भावना जस्तो छ। यो बाटो चाहिँ अहिले यस्तो छ। यहाँ पर कस्तो छ, यहाँ पहिलाकै बाटो हो यो, खनेर झुकेको होइन। बाटो पनि अन्त डरै आएको हुन्छ। यो पनि पहिलाकै बाटो हो। अब पर चाहिँ डेन्जर छ अझै, कस्तुरी खोलेको छ बाटो। यहाँ चाहिँ गाडी आएर ऊ माथिबाट यस्तो बनाएको रहेछ, यहाँ परबाट त्यहाँबाट यस्तो आएर ओह्रालो बाटो खोलै खोला। ओ भित्र भित्र कुदेछ अहिले चाहिँ पानी। यहाँ चाहिँ पहिलाकै यो एरियामा चाहिँ यो डाँडामा चाहिँ पहिलाकै बाटो छ सेम होइन। यहाँ कस्तो छ म देखाउँछु। ल नाङ्गिनको गाडीहरू यहाँ माथिबाट आइरहेछ। यस्तो खतरा ल कस्तो खोला यता पसेर यहाँदेखि त अहिले यहाँ बिचै बिच हेर्नुहोस् गाइस, यहाँको बाटो चाहिँ अब यहाँ आएर यो यसरी घुमेको छ हो। यहाँ माथि कत्रो लामो पहिला परबाट घुम्थ्यो, अहिले यहाँ माथि बाफ्रे यहाँ सेजेपा जाने यहाँ ट्रोनिङमा ठोक्केर अनि मात्रै यता माथि आउने बाटो छ। यहाँ पनि र सानो गोरेटो जस्तो मात्रै त खोलेको रहेछ। त्यहाँदेखि यस्तो यहाँ घुमाएर चाहिँ यहाँ ल आयो सिङ्गार माथिबाट। यस्तरी जान्छ नाङ्गिन दमक। हाम्रो सोल्टीको गाडी रहेछ, लुङ्गाको मस्त यहाँबाट गइरहेको छ। अटो पनि आउँछ, हाम्रो यहाँ अटो पनि आइरहेछ। ल अब माथितिर भित्ताको हेरिदिउँ एकचोटि। त्यहाँदेखि यहाँ ल्याएर पहिलाकै ठाउँमा यहाँदेखि चाहिँ यस्तो बनाएको छ होइन। यहाँ चाहिँ पहिलाको पुल भएको ठाउँमा पहिलाको पुल लगेर अहिले यहाँनिर यहाँ यतिको हालेर बनाएको छ। यतापट्टि यति अहिले चाहिँ पानी धेरै ठुलो भएर दुईपट्टि बनाएको छ। यहाँ एकपट्टि यता अनि एकपट्टि यता, अनि यहाँ माथि उकालो यता जाने बाटो। अब यहाँ माथितिर कस्तो छ म तपाईँलाई देखाउँछु। त्यही हो बाटो यतिको चाहिँ। ल यहाँ पनि गाडी गरेको छ। पानी अलिअलि पर्यो भने चाहिँ गयो यो बाटो। अहिले पानी त्यति आएको छैन र बाटो ठिकै छ।
बानी आयो भने गयो फेरि अर्को बाटो यो फेरि ल हेर्नुहोस् गाइज अस्तिको बाटो पुरानो बाटो यहाँबाट माथिबाट तेर्सो थियो अहिले अब सिधै अस्थायीको लागि केही छैन उपाय माथि यहाँ तल झारेको रहेछ सिधै खोलादेखि ऊ माथि कहाँनिरदेखि यस्तो घुम्ने टर्निङ ऊ त्यहाँ बाटो देख्दैछ त्यहाँबाट बनाएको रहेछ हेरौँ कस्तो बनाएको रहेछ होइन यहाँ चाहिँ अहिले सिधै त्यही अस्ति हान्ने पानी उतापट्टि बगाएछ अनि अहिले चाहिँ यतापट्टि चाहिँ यसरी बाटो निकालेको छ होइन खोलाको बिचैबिचसम्म यहाँबाट निकालेर पहिलाको खरङ्गाको पानी ट्याङ्की इन्टेक विद्यालयहरू यस्तो बबाल माथिसम्म पहिलाको माथिको पिचबाट त्यहीँसम्म भेटेको छ सबै पारिपट्टि त्यस्तै यहाँ माथिको टर्निङको पुल यहाँ बाटो यहाँ अहिले यहाँसम्म गएको छ कत्रो झरेको छ ऊ तर खोलाको बिचैबिच बाटो छ अहिले तर एकचोटि मसिनो हल्का पानी पऱ्यो भने पनि यो बाटो चाहिँ यो उकालो चाहिँ गाडी चढ्दैन अहिले सुक्खा छ र ठिकै छ पानी पऱ्यो अलिअलि सिमसिम पानी पऱ्यो भने नचढ्ने खालको बाटो रहेछ ल यस्तो चर्केको छ यहाँ बाटो ल यो चाहिँ पहिलाको बाटो है यहाँ पुरै चर्केको छ यहाँदेखि त्यो गत्तै झऱ्यो भने यहाँ तल पुरै चर्केको छ बाटो यहाँसम्म नै हो यो यहाँ माथि जाने उता टाढो जाने चाहिँ पारि यता जाने रहेछ यति नै ल पुरै चर्किरहेको छ अझै पनि पुरानो बाटो